हुन सक्ने सम्भावना यतिखेर चाहिँ कमै छ। केही समयपछिको प्रतिगामी र विदेशी शक्तिहरूको चलखेलको निकालेर बिचको सहमतको बिन्दु निकालेर सम्झौता हुन सक्ने सम्भावनालाई चाहिँ स्वीकार गर्न सकिन्छ। विश्व कम्युनिस्ट आन्दोलनको शिक्षा हामी अन्तर्राष्ट्रियताबाट अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनबाट शिक्षा दिने नेपाली क्रान्तिमा यो अनुभवलाई लागू गर्दछ। यस सन्दर्भमा रुसमा भएको सन् 1970 फेब्रुअरी क्रान्ति र अक्टोबर क्रान्तिबाट सिक्नुपर्ने राम्रा उदाहरणहरू पाइन्छ। त्यहाँको जारशाही राजतन्त्रको अन्त गरिसकेपछि पुँजीवादी पार्टीहरू दशकौँ संसदवादी जारशाहीको अन्तपछि बनेका सरकारमा सामेल भए। लेनिनले नेतृत्व गर्नुभएको बोल्सेविक कम्युनिस्ट पार्टीले नयाँ बनेको पुँजीपति वर्गको सत्ताको विरुद्धमा पनि क्रान्तिलाई जारी राख्ने अक्टोबरमा समाजवादी क्रान्ति सम्पन्न गर्न सफल भयो। इतिहासको पहिलो र सफल समाजवादी क्रान्ति सम्पन्न भयो। लेनिन नेतृत्वको बोल्सेविक पार्टीले युगान्तकारी सफलता हासिल गर्यो। हामीले लेनिन र बोल्सेविक पार्टीबाट सिक्ने प्रयास गरिरहेका छौँ। यसको विपरीत पुँजीवादी र दक्षिणपन्थीहरूले मेन्सेविक र केरेन्स्कीबाट सिक्ने प्रयास गरिरहेका छन्। सङ्घीय जनगणतन्त्र नै आजको आवश्यकता। नेपालमा लामो समयदेखि शासन सत्तामा रहेका दलाल नोकरशाही पुँजीपति वर्ग र बचेको सामन्त वर्गको सत्ता र विदेशी शक्तिहरू साम्राज्यवादको शोषण उत्पीडनबाट मुक्त नभई नेपाल राष्ट्र नेपाली जनताको समस्या समाधान हुन सक्दैन। यसको निम्ति सङ्घीय जनगणतन्त्र नेपालको स्थापना गर्नु आवश्यक छ। यसको निम्ति नेपाली जनता फेरि एकपटक आन्दोलनमा उत्रिनु आवश्यक छ। यसको निमित्त सच्चा क्रान्तिकारी शक्तिहरू बिचको एकता अनिवार्य छ। सच्चा क्रान्तिकारीहरूको बिचमा एकताको प्रक्रिया अघि बढिरहेको पनि छ र त्यसले सफलता पनि हासिल गरिरहेको छ। आगामी दिनहरूमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको नेतृत्वमा क्रान्तिकारीहरूको बिचको ध्रुवीकरणलाई अझ तीव्र र व्यापक बनाउन आवश्यक छ। धन्यवाद।